दर्शकबिन यहाँहरुलाई स्वागत छ स्कट नेपाल अनलाइन। आज हामीसँग एकजना चेली जोडिनु भएको छ, अमेरिकाबाट प्रत्यक्ष हामीसँग हुनुहुन्छ अप्सरा पोखरेलजी। हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा अप्सराजी। नमस्कार टिकाजी। नमस्कार, आरामै हुनुहुन्छ? कस्तो छ अहिले तपाईँको अवस्था? एकदमै ठिक छ, अहिले चाहिँ ठिकै छ भन्नुपर्छ। अब अमेरिकामा कोरोना भाइरसको विषयमा त भन्नै पर्दैन, एकदमै धेरै फैलिएको छ होइन। पक्कै पक्कै पनि म यस विषयमा म जोडिने छु। तभन्दा पहिला अहिले चाहिँ तपाईँ चाहिँ यहाँ दर्शकहरूलाई जिज्ञासा पनि हुनसक्छ, हामीसँग गेस्ट त हुनुहुन्छ, को हुनुहुन्छ भन्ने होइन, अलिकति म चाहिँ भन्न चाहन्छु यहाँलाई चाहिँ। हामी जो अप्सरा पोखरेलजी हुनुहुन्छ, यो पछिल्लो समयमा नेपालबाट धेरै रेडियो एफएममा चाहिँ उहाँ प्रस्तुतकर्ता पनि हो होइन, अनि त्यस्तै धेरै सामाजिक सञ्जालमा धेरैको मन छुने एउटा प्रस्तुता पनि हो उहाँ चाहिँ। उहाँले कविता पनि राम्रो वाचन गर्नुहुन्छ, पक्कै पनि त्यो त्यो सन्दर्भमा पनि हामी जोडिनेछौँ। अहिले चाहिँ हाल चाहिँ उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ दर्शकबिन। अहिले चाहिँ म विशेष गरेर यो जोडिनेको कारण चाहिँ अहिले हामी चाहिँ अब यो महामारीको यो समयमा, यो कोरोना सङ्क्रमित होइन, यो समयमा अहिले हामी नेपालीहरू धेरै त्रसित छौँ विश्वभरि, विशेष गरेर अमेरिकामा पनि यो भयभीत छ, एकदमै बढिरहेको छ। उहाँ चाहिँ अहिले अमेरिकाको तपाईँ कुन ठाउँमा हुनुहुन्छ अप्सरा जी? म चाहिँ यति बेला एक्रोन ओहायोमा छु। एक्रोन ओहायो, यो चाहिँ ओहायो स्टेट। हजुर हजुर, अहिले अमेरिकाको हजुर त्यो स्टेटमा हुनुहुन्छ तपाईँ। अहिले त्यहाँको अवस्था कस्तो छ, कति नेपालीहरूको समुदाय छ त्यहाँ, के छ त्यो ठ्याक्कै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। हामीले चाहिँ अलिकति यो जिज्ञासा पनि छ, हामी संसारभरि छरिएका नेपालीहरू जहाँ छौँ सेफ छौँ, कसैलाई केही भएको छैन भन्ने हामी भगवान्सँग प्रार्थना पनि गरिरहेका छौँ। एकदमै अहिले यो एक्रोन ओहायो भन्दा पनि ओहायो स्टेटमा धेरै नेपालीहरू हुनुहुन्छ होइन। हजुर, धेरै नेपालीहरू हुनुहुन्छ, तर नेपालीहरू एकदमै सेफली बस्नु भएको छ। कोरोना भाइरस अब ओहायो स्टेटमा त एकदमै फैलिएको छ पनि होइन, तर पनि नेपालीहरू चाहिँ अब आफैमा एकदमै केयर गर्ने भएको भएर पनि होला, त्यति असर गरेको छैन। अनि जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरोना भाइरस संक्रमित भेटिएको छैन, अहिलेसम्म छैन, भेटिएकाहरू पनि निको भएको छन्। मैले कता कता सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको पनि देख्दै थिएँ, आज चाहिँ एउटाले कसैले अफवाह फैलाए जस्तो एउटा चाहिँ भाइरलमा आउनको लागि पनि त्यस्तो पनि लागिरहेको थियो, किनभने हामीले आधिकारिक न्युजहरू हेरिरहेका छौँ, त्यस्तो नेपालीहरूलाई केही त्यस्तो यस्तो समस्या परेको यताउति भन्ने त्यस्तो केही देखा परेको छैन। हुन त पछिल्लो समयमा न्युज प्रेसिडेन्ट ट्रम्पले पनि अनाउन्स गरिसक्नु भएको छ, एउटा राहत एउटा प्याकेज राम्रो दिनुभएको छ त्यहाँ होइन चाहिँ, कि कस्तो छ अहिले लकडाउनको अवस्था, अलिकति जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई। लकडाउन चलिरहेको छ, अस्ति अप्रिल 6 भनेको थियो होइन, अहिले फेरि अप्रिल 30 चाहिँ छ भनेको छ लकडाउन, तर म चाहिँ बाहिर निस्केको छैन, बाहिरको अवस्थाहरू कस्तो छ के छ र पनि अब लकडाउन चाहिँ चलिरहेको छ। अब नेपाली कुनै पनि नेपाली दोकानहरू यहाँ धेरै छन्, नेपाली समुदाय धेरै भएको कारणले गर्दा नेपाली बजारहरू पनि यहाँ धेरै छन्, त्यसले गर्दा कुनै बजारहरू अब खुला छन्, कुनै छैनन्। अब कुनै अब हाम्रो नेपालीहरू अब कतिपय ड्युटी जान्छन्, कतिपय जाँदैनन्, किनभने अहिले स्टे सेफ घरमै बस्नु भनेको छ होइन, त्यस कारणले गर्दाखेरि पनि अहिले धेरै घरमा छन्, सायद कमै मात्र काममा जान्छन् होला, राम्रै छ जे होस्। एकदमै लकडाउन चाहिँ नेपालीहरूले चाहिँ एकदमै राम्रो तरिकाले लकडाउनलाई चाहिँ पक्कै पनि भनेपछि तपाईँले पालना गर्नु भएको छ, एउटा चाहिँ एउटा पोजिटिभ तरिकाले लिनु भएको छ लकडाउनको, घरमै बसिराख्नु भएको छ, बाहिर जान साथ अलिकति रिस्क पनि छ होइन। अब के हुन्छ अनि अरू के देखिन्छ भने हाम्रो अब नेपाली बाहेक अन्य जातिहरू हुन्छ नि, हजुर, अब उहाँहरू चाहिँ खुलेआम हिँडिरहेको विदाउट मास्क होइन, त्यस्तो पनि देखा परेको छ, एकदमै देखिरहन्छ घर अगाडितिर पनि, अब कुकुर डराउँदै हिँड्ने, अनि उनीहरूबाट चाहिँ अलिकति बस्नुपर्छ हामी पक्कै पनि। तपाईँ अमेरिकामा हुनुहुन्छ अहिले दर्शकबिन, अब धेरै नेपालीहरू अब कतिको आमा बुवा नेपालमा हुनुहुन्छ, उहाँहरूका छोरीहरू स्टुडेन्टहरू जति कति धेरै अब नेपालीहरू अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई एउटा अहिले चाहिँ चासोको विषय पनि छ, के कस्तो छ के भइरहेको छ भनेर, पक्कै पनि उहाँहरू कनेक्टेड त हुनुहुन्छ होला, फेरि पनि यहाँ धेरैको चासोको हुनुहुन्छ, विश्वले हेरिरहेको छ अहिले अमेरिका एकदम अग्रिम स्थानमा छ, त्यो पिक जो छ यो सङ्क्रमणको एकदम हाई पिकमा गइरहेको छ, त्यसपछि युरोपमा पनि यस्तै छ हालत त होइन, फेरि पनि अमेरिका अहिले अगाडि छ। पछिल्लो समयमा अब ट्रम्प्सले प्रेसिडेन्ट ट्रम्प्सले अलिकति केही
थोरै धेरै अलिकति धेरै अलि मेजरहरू झ्याप्पै ल्याउनु भने जस्तो पनि लागिरहेको छ होइन. अहिले त केही कुराहरू उहाँलाई चाहिँ लागिरहेको छ, अब यो छिट्टै हामीहरूले चाहिँ लागू गरेको भए यति असर हुन्थेन कि भन्ने पनि जस्तो लाग्छ होइन. अहिले चाहिँ अलिकति हामीहरूले अलिकति बाहिरबाट हेर्दाखेरि तपाईँले कसरी बुझ्नु भएको छ यो कुराहरूलाई? जुन अब चाइनामा COVID-19 र कोरोना भाइरस फैलियो, हजुर, त्यसलाई चाहिँ अब हरेक जनताहरूले भनौँ न अब अमेरिकाले पनि त्यसलाई सिरियसली लिएन. अब यद्यपि लिन्थ्यो भने यसरी अब सबैभन्दा अग्रपङ्क्तिमा अहिले अमेरिका छ. धेरै अब दिनमा 30,000-40,000 जति संक्रमितहरू चाहिँ दिनै भेटिन थालेका छन् भने अब धेरैजना चाहिँ मरिसकेका छन्, मृत्यु भइसकेको छ र कतिपय अब भनौँ न अब थोरै मात्रामै चाहिँ निको भएको चाहिँ रेकर्ड छ. हजुर, अब म चाहिँ के भन्छु भने यस कोरोना भाइरसलाई चाहिँ मजाकको रूपमा नलिउँ होइन. सबैले चाहिँ एकदमै राम्रो तरिकाले लकडाउनलाई पनि एकदम सदुपयोग गरौँ, राम्रो गरौँ, घरमै बसौँ. अब तपाईँहरूलाई अब सबैलाई थाहा छ, अहिले धेरैले न्युज हेर्छन्, अब कतिपय न्युजहरू अब यत्तिकै रूपमा लेखिएको पक्कै पनि हामीहरूले धेरै सामाजिक सञ्जाल र त्यो जथाभावी न्युजहरूलाई फलो गर्नुभन्दा नि आधिकारिक न्युजलाई, जस्तै तपाईँ त्यहाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँले त्यहाँको एउटा लोकल न्युज एउटा आधिकारिक न्युजलाई पक्कै पनि हेरिराख्नु भएको छ. एक्ज्याक्टली के भइरहेको छ भन्ने यथार्थ कुरा तपाईँलाई थाहा हुनसक्छ, इभन टेलिभिजनको पर्दाबाट पनि होइन, बाहिरै गएर चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ भन्ने पनि छैन होइन र. हजुर, त्यही हो, हामीले अब हेर्ने भनेकै अब सामाजिक सञ्जालबाट हो होइन. कहाँ के भइरहेको छ भन्ने कुराहरू सामाजिक सञ्जालबाटै हामीले पत्ता लगाउने हो, कहाँ कति के भन्ने कुराहरू होइन. त्यसले गर्दा अहिले COVID-19 कोरोना भाइरसले चाहिँ विश्वव्यापी रूपमा एकदमै आतङ्क होइन, आतङ्क नै मचिरहेको छ. धेरैजनालाई चाहिँ संक्रमित भएको छ. अब कतिपय हाम्रा नेपालीहरू पनि अब कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ. तर त्यस्तो केही त्यो अहिलेसम्म के भएको भन्ने त्यस्तो जानकारी चाहिँ छैन होइन. एउटा दुइटा केस चाहिँ होला चाहिँ नेपालीको अमेरिकामा भन्ने पनि आएको थियो, यता अलि अरू अरू ठाउँमा होइन, न्युयोर्कमा चाहिँ, विशेष गरी न्युयोर्कमा. हजुर, तपाईँको स्टेटमा चाहिँ त्यहाँ भएको उसमा चाहिँ केही छैन त्यस्तो. यो एउटा चाहिँ खुसीको खबर पनि भनौँ भने त यो दुःखद समय हो, तर फेरि पनि हामी सतर्क रहौँ, बचौँ, यसबाट चाहिँ हामी बाहिर ननिस्कौँ होइन. सकभर हामी यदि बाहिर परेको खण्डमा त जानै पऱ्यो कि सामान लिनको लागि, तर हप्ताको एकपटक गएर चाहिँ त्यसलाई चाहिँ हामीहरूले लिएर आएर फेरि एक हप्तासम्म हामी बाहिर नजाउँ भन्न, त्यसरी पनि हामी चाहिँ केही न केही कुराहरू हामीले चाहिँ पक्कै पनि प्रयोगमा ल्याउन सकिन्छ होइन. अरू अरू के भन्न चाहनुहुन्छ यहाँ चाहिँ हामी अब अलिकति तपाईँले अलिकति आफ्नो बारेमा भन्ने होला, तपाईँ चाहिँ कसरी अमेरिका जानुभयो? पछिल्लो 2 वर्ष तपाईँ अगाडि चाहिँ नेपालमा हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ. हामी पहिला पनि यो हाम्रो सञ्जालमा जोडिएका थियौँ, तर आज चाहिँ मैले तपाईँलाई भेट्न साथ यस्तो लागेको, अमेरिकामा के छ, कस्तो छ अवस्था, अनि तपाईँ पछिल्लो समय एउटा यसको नेपालको एउटा प्रस्तुताको रूपमा पनि आउनु भएको थियो केही समयको लागि, मलाई त्यो कुराहरू याद पनि आयो होइन, त्यस कारणले पनि म तपाईँसँग आज जोडिन पुगिरहेको छु होइन. अब अमेरिका कसरी आयो भन्दा पनि अब डिपेन्डेन्ट भिसामा आएको हो होइन, ठिकै छ, राम्रै छ. यति बेला एकदमै अब सुरुमा आउँदा अब सबैलाई गाह्रै हुन्छ, अहिले चाहिँ हामी एकदम फ्यामिलियर भइसके. अब विशेष गरी मलाई चाहिँ के हुन्छ भने सुरुमा आउँदा मलाई एकदमै नर्मल लाग्यो होइन, आफ्नो अब आफ्नो घर परिवार साथीसँग इष्टमित्र सबै छोडेर आउँदा नर्मल लाग्छ. तर पनि यहाँको वातावरणसँग त्यति अब नभिजिसकेको, त्यति धेरै चिन्जान नभएको भएको कारणले गर्दाखेरि पनि अब सुरु सुरुका दिनहरूमा निकै कष्ट गाह्रो भयो. अहिले चाहिँ मलाई एकदमै ठिक लाग्छ, अब जहाँ बसे त्यहीँ रमाइलो भनिन्छ नि. पक्कै पनि ठिकै छ. फेरि अर्को कुरा के भन्दा यहाँ चाहिँ नेपाली समुदाय विशेष धेरै हुनुहुन्छ होइन, त्यसले गर्दा अब नेपालमै जस्ता नेपालमै जस्तो रमाइरहेको नेपालकै जस्तो तपाईँलाई फिल भइरहेको छ, नेपालमै जस्तो फिल हुन्छ, नेपालमै जस्तो कल्चरहरू होइन, रीतिरिवाजहरू अब चालचलनहरू सेम उस्तै छ, एकदमै राम्रो लाग्छ अहिले, ठिक छ. पक्कै पनि अब यो सबै कुराहरू ठिक हुँदाहुँदै पनि अहिलेको समयलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ भने, यदि हामी नेपालमै हुन्थ्यौँ भने कति हामी त्यता सेफ त हुन्थेनौँ, कहीँ गाउँघरतिर भए पनि कति रमाइलो हुन्थ्यो त्यतातिर भए, यो यस अहिले भएको जो प्रकोप छ यसै त हामी अलिकति बस्न सकिन्थ्यो कि भन्ने एउटा चासो विषय पनि छ होइन यहाँ चाहिँ. अहिले चाहिँ अब नेपालका हाम्रो हुन्छ नि आफन्तहरूले पनि धेरै चिन्ताको विषय हो यो, अब नेपालमा त्यति फैलिएको छैन नि त अहिले. अब अमेरिकामा एकदमै तीव्र रूपमा कोरोना भाइरस चाहिँ फैलिरहेको अवस्थामा चाहिँ अमेरिकामा बस्नेहरूलाई त एकदमै गाह्रो छ अरे, एकदमै भयभाव छ अरे अवस्था, नेपालमै ठिक छ भन्ने कुराहरू पनि अब सुनिन्छ होइन.
अनि अमेरिकामा पनि अब धेरै जसो नेपालीहरु चाहिँ अब हरेक कुरामा केयर गर्ने भएको कारणले गर्दाखेरि पनि त्यति संक्रमित छैन डराउनु पर्दैन हामी आफू घरमै बस्छौँ एकदमै सरसफाइमा विशेष ध्यान दिनु पर्यो होइन अब नेपाल अब यहाँ हरेक कुराको सुविधा हुन्छ अब सेनिटाइजरहरू पनि सुरुका दिनहरूमा त एकदमै धेरै टाइट थियो एकदमै सबै आत्तिनु भयो सबैले स्टक राख्न थाल्नु भयो त्यस कारणले पनि डर धेरैलाई मिलेन होइन तर यो वास्तवमा पछि गएर यो सामान्य भइसकेको छ अहिले होइन तर तर विशेष गरेर नेपालबाट चाहिँ हेर्दाखेरि चाहिँ ओहो यति मात्रामा यस्तो भइरहेको छ बेलायतमा अब इटलीमा जर्मनीमा अब विशेष गरेर अमेरिकामा होइन उहाँहरूबाट हेर्दाखेरि यो के हुन्छन् ओहो के भइरहेको छ कस्तो छ अवस्था भनेर एकदम अलिकति डराउने जस्तो माहौल छ उताबाट हेर्दाखेरि लाग्छ तर वास्तवमा हामी यहाँ छौँ एउटा इन्डोरमा छौँ स्टे हामी सेफ छौँ त्यस्तो फिल भइरहेको हुँदैन अब होइन तर त्यही हो फरक होइन तर तपाईँको घरमा आमा बुवासँग कुरा हुन्छ होला उहाँले के भन्नुहुन्छ कस्तो मेसेज दिनुहुन्छ अब उहाँहरू त एकदम चिन्ता गर्नुहुन्छ नि हरेक बिहान बेलुका कुरा हुन्छ होइन एकदमै चिन्ता गर्नुहुन्छ फोन अब भइरहेको छ अब बाहिर ननिस्कनु होइन कामहरू काममा पनि नजानु अब एक दुई महिना कति समयसम्मको लागि हो लकडाउन एकदमै लकडाउनको चाहिँ ख्याल गर्नु विशेष गरी चाहिँ सरसफाइमा ध्यान दिनु अब भन्नुहुन्छ होइन अब तातो पानीहरू खानु अदुवा अदुवाहरू अब मरिचहरू के हालेर चाहिँ बनाएर खानु भन्ने सल्लाह पक्कै पनि हाम्रो अब हेरौँ न लकडाउनको दुईवटा फरक पाटो छ यहाँ चाहिँ एउटा चाहिँ हामी यो बेलायत अमेरिकाको लकडाउनमा छौँ एउटा नेपालमा पनि लकडाउनमा छौँ तर यहाँको लकडाउनमा सरकारले केही न केही राहत दिइरहेको छ काममा नजानुहोस् घरमा बस्नुहोस् केही न के भन्दोस् एउटा सुविधा दिएको छ त्यसलाई चाहिँ त्यो लिएर हामी चाहिँ थुपुक्क लाएर घरमा बस्नु पर्छ नि होइन कहीँ कहीँ व्यक्तित्वहरू फेरि पनि कहीँ काममा यताउति गइराख्नु भएको छ होइन उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ विशेष गरेर अहिले त नेपालमा त चाहिँ अब लकडाउनमा बसेर एउटा दुःखी गरिबहरूलाई बिचरा जसले जसको चाहिँ बिहानको एउटा छाक खाएर साँझको कसरी टार्ने भन्ने एउटा समस्या पनि छ होइन उहाँहरूलाई त निकै गाह्रो पनि छ अहिले होइन म उहाँहरूले चाहिँ के भन्न चाहन्छु भने अब सरकारले हेरिरहेको छ गरिरहेको छ होइन अब धेरैले अब बेरोजगार भत्ताको विषयमादेखि लिएर हरेक कुराहरू अब फुड स्ट्याम्पहरूदेखि लिएर हरेक चाहिँ हेरिरहेको छ गभर्मेन्टले होइन यति हुँदा हुँदै पनि अब कतिपय काममा जानुहुन्छ विशेष गरेर नेपालीहरू विदेशमा रहेका यहाँहरूलाई विदेशमा रहेका नेपालीहरू विशेष गरी रिस्क लिएर जानुहुन्छ होइन अब आफ्नो घरमा फ्यामिली कोही छैन भने त ठिकै छ मानव होइन अब घरमा बालबच्चा अब बाबा आमा बुढाबुढी नीतिदेखि लिएर हरेक धेरै परिवार हुनुहुन्छ भने चाहिँ उहाँलाई अब काममा कोरोना भाइरस अब सङ्क्रमित भइहाल्यो भने त उहाँबाट आफ्नो परिवार सबैलाई भेट्छ त्यही भएर पनि हामीले चाहिँ काममा सकभरे यो समयमा चाहिँ आफू एकदमै समयमित रहँ एकदमै सजग रहँ यो किनभने एकदमै अब यो मान्छेहरूले यसलाई मजाकको रूपमा लिन्छन् पनि त्यति ठुलो रोग पनि होइन भन्छन् होइन उनीहरूले सामान्य रुखाखोकीदेखि लिएर सास श्वास प्रश्वासमा समस्या आउने भन्छन् तर यही हुनलाई हुनबाट बस्नलाई चाहिँ आफू एकदम सेफ रहनु पर्यो नि त म चाहिँ सकभर काममै नजानुहोस् होइन अब काममा पनि त्यति सेफ हुँदैन अन्य जातिका मान्छेहरू अब मास्क मैले कता कता सुन्छु अब कम्पनी अब यताउता जाँदाखेरि पनि अन्य जातिहरूले चाहिँ मास्कहरू युज मास्क अनि ग्लोभ्सहरू युज गर्दैनन् रे भनेको सुन्छु होइन हाँस्छन् अरे मास्क लगायो भने पनि भन्ने मैले सुनिरहेको छु यस्तो हुन्छ त्यही भएर आफू एकदमै केयर हुनुहोस् किनभने अब भोकै त मार्दैन नि त सरकारले उसले बस्नु घरमै स्टे होम भनिसके पछाडि चाहिँ अगाडि बढिराख्नु भएको छ भने यो पक्कै पनि होइन यो सराहनीय पक्कै पनि छैन होइन उहाँहरूले चाहिँ एकदमै विचार पुर्याउनु पर्छ भनेर एउटा सन्देश पनि दिन चाहनुहुन्छ दर्शकबिन हामीसँग हुनुहुन्छ अप्सरा पोखरेलज्यू उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ हामीले विशेष गरेर अमेरिकामा नेपालीहरूको कस्तो छ के छ अवस्था विशेष गरेर उहाँ बसिरहेको ठाउँमा होइन सहरमा उहाँको अनुसार अहिले केही पनि त्यस्तो छैन नेपालीहरू सेफ हुनुहुन्छ भनेर जानकारी पनि गराउनु भएको छ पक्कै पनि यो जानकारी धेरै लाखौँ दर्शकहरूले यहाँ हेर्नुहुनेछ नेपालबाट पनि सबै ठाउँमा जो जसलाई जिज्ञासा छ जसको आफन्तहरू अमेरिकामा हुनुहुन्छ उहाँहरूलाई पनि यो एउटा मेसेजको रूपमा पुग्नेछ भन्ने एउटा पोजिटिभ मेसेज होइन अब यहाँ धेरै अफवाहहरू धेरै सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेका हुन्छन् तर त्यस्तो केही पनि छैन त्यस्तो हाती नै पर्ने केही छैन होइन तर हामी चाहिँ सचेत रहौँ सुरक्षित रहौँ सरकारले दिएको गाइडलाइनलाई विशेष गरेर पालना गरौँ होइन
त्यही भन्न चाहनुहुन्छ अब तपाईँ एज अ प्रस्तुता होइन पछिल्लो समयमा अलिकति हामी चाहिँ अलिकति हुन त यो समयमा चाहिँ त्यतातिर डाइभर्ट हुनुभन्दा पनि यो लकडाउनको समयमा यसमा पनि के छ भने अलिकति हामीले मनोरञ्जनात्मक अलिकति विषयमा पनि जानुपर्छ जस्तो मलाई लाग्छ किनभने अब घरमा बस्दा बस्दा के गर्ने अलिकति जस्तै सुकै न्युजहरू यताउति यो इन्फर्मेसनहरू बटुल्नुभन्दा पनि अलिकति फरक खालको धार्मिक आध्यात्मिक चलचित्रहरू यताउति फरक गीत सङ्गीतमा पनि हामी चाहिँ अलिकति आफ्नो माइन्डलाई डाइभर्ट गर्यो भने आफ्नो मनोबल उच्च हुन्छ कि भन्ने तपाईँलाई कस्तो लाग्छ? मलाई पनि एकदमै त्यस्तै लाग्छ होइन, अब घरमा बस्दा एकदमै बोर हुन्छ भनिरहेका छन् सबैजनाले होइन, घरमा बस्दा पनि अब कति चलाउनु मोबाइल होइन, कति चाहिँ हेर्नु न्युजहरू, जता हेरे पनि कोरोना भाइरस, जता हेरे पनि कोरोना भाइरस भन्नुहुन्छ होइन, त्यही त घरमा बसेर पनि तपाईँहरूले चाहिँ अब कविता पढ्ने, गजल पढ्ने, कविता कतिपयले त लेख्नुहुन्छ, शब्द आफैले कोर्नुहुन्छ होइन, कतिपयले अब अहिले त यो विशेष गरी अब भिडियोहरू टिकटक भन्छ नि त्यसमा भुल्छन् जस्तो लाग्छ, अब विशेष गरी अब गाउँघरमा अब कति गाउँघरदेखि लिएर अब रेन्टमा बस्नेदेखि हरेक हुन्छ नि हरेक क्याटेगोरीको चाहिँ हामी नेपालीहरू छौँ अनि त्यहाँ चाहिँ टाइम पास गर्न एकदमै गाह्रो भयो भन्नुहुन्छ होइन, अब नेपालीलाई चाहिँ अर्को कुरा चाहिँ कस्तो छ भने बस्दाखेरि पनि सुख छैन नबस्दाखेरि पनि सुख छैन होइन, नेपालमा चाहिँ अहिले लकडाउन अब कतिपयले चाहिँ यसलाई एकदम मजाको रूपमा लिएर अब जति बेला पनि बाहिर निस्किरहने हामीले न्युजहरू देखिरहेका छौँ होइन, बाहिर निस्किने अनि बाहिर निस्के पछाडि बिचरा दिन रात नभने घाम पानी नभनिकन खटिरहेका हाम्रा जुन सुरक्षा कर्मीहरू होइन उहाँहरूलाई चाहिँ अब अटेर गरेर नचेरिकन चाहिँ हिँडेको हामीले देखेका छौँ र उहाँहरूले अब लाठीचार्ज समेत गर्नुभएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको पनि हामीले देखेका छौँ। यस्तो छ लकडाउन भन्ने बित्तिकै अब बाहिर निस्कनै नपाउने होइन, इमर्जेन्सी कामहरूमा हामी निस्किनुपर्छ भने तर बिना काममा त्यसरी नहिँड्नु होला, अब बिचरा सुरक्षा कर्मीहरूलाई पनि गाह्रो छ, उहाँहरूलाई पनि अब कोरोना भाइरसको डर त छ नि त उहाँहरूलाई पनि, तर पनि अब तपाईँ हाम्रै लागि भनेर उहाँ दिन रात खटिरहनु भएको छ, एकदमै त्यसको लागि चाहिँ एकदमै बुझिदिनु होला तपाईँहरूले पनि, बाहिर ननिस्किदिनु होला, घरमै बस्नु होला, एकदमै सेफ रहनु होला भन्न चाहन्छु त्यस विषयमा पनि थोरै। पक्कै पनि अप्सराजी एकदमै मिठो जानकारी गराउनु भयो, तपाईँ अमेरिकामा बसेर पनि धेरै कुराहरू त्यहाँको बुझ्नुभएको छ, त्यहाँको माहौल होइन, विशेष गरेर अमेरिकामा रहेका नेपालीहरूको बारेमा पनि तपाईँले जानकारी दिनुभयो, त्यस्तै अब आफ्नो गाउँठाउँ आफ्नो नेपाल मातृभूमिको बारेमा पनि तपाईँलाई हामी सबैलाई एउटा चासोको विषय छ, सबै चिन्तित छौँ होइन, के भइरहेको छ त्यहाँको माहौललाई पनि तपाईँले समेटेर जो तपाईँको आफ्नो धारणा पोखिदिनु भयो, पक्कै पनि यसलाई चाहिँ सबैले हेरिदिनु होला र पालना गरिदिनु होला भन्न पनि चाहन्छु। अब हामी अन्त्यमा छौँ अप्सराज्यू, अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा कुनै कुराहरू छुटेको? हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी तपाईँलाई, धेरै समय पछाडि हामी जोडिन पुग्यौँ, पहिला हामी कुराकानी गर्थ्यौँ, अहिले चाहिँ धेरै लामो समयको अन्तरालपछि हामी फेरि पनि एक भएका छौँ र दर्शकहरूले हेरिदिनु भयो, विशेष गरी कोरोना भाइरस सम्बन्धी पनि अब त्यति जानकारी नभए पनि आफूले आफूसँग भए अनुसारको जुन कुराहरू चाहिँ मैले तपाईँ सामु व्यक्त गरेँ होइन, अब अन्त्यमा के भन्न चाहन्छु भने एकदमै सेफ रहनु होला, समयमा समय एक एक घन्टाको अन्तरालमा हात धोइरहनु होला अनि सेनिटाइजर युज गर्नु, यताउता अब बजारतिर जानु पऱ्यो भने तपाईँले ग्लोभ्स युज गर्नु, सेनिटाइजरहरू पनि जताततै राखिएको हुन्छ त्यो पनि युज गर्नु, अब विशेष गरी मास्क अनिवार्य रूपमा मास्क लगाउनु, अब एकदमै डिस्टेन्सको हिसाबले चाहिँ अब कसै आफन्तलाई भेट्नु पऱ्यो भने पनि त्यसरी भेट्नु होला होइन, अब घरमा यति बेलाको समयमा चाहिँ अब आउने जाने अब ठुला कार्यक्रमहरू आयोजना गर्ने भिडभाड एकदमै कम गर्नु होला होइन, अब पाहुना जानेर आउने पनि एकदमै कम गर्नु होला किनभने अहिले एकदमै खतरनाक छ यो कोरोना भाइरसले चाहिँ एकदमै विश्वव्यापी रूपमा जताततै चाहिँ एकदमै सङ्क्रमित भइरहेको बेलामा तपाईँ आफै हामीले बुझ्नुपर्छ यस कुरालाई चाहिँ। अन्त्यमा हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद, स्पेसली तपाईँ टिका अधिकारीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, फेरि यस्तै मौका मिल्यो भने हामी फेरि भेट्नेछौँ। हस् त, नमस्कार नमस्कार।